सर टोडर इन्टरनेसनल प्री स्कुल कहिले स्थापना भएको हो? हाम्रो टडलर्स इन्टरनेसनल प्री स्कुल 2012 आजभन्दा 3 वर्ष अगाडि इस्टाब्लिस भएको। हामीले चाहिँ सबैभन्दा पहिला यो स्कुल इस्टाब्लिस गर्नको लागि चाहिँ हाम्रो मिस्टर चेयरम्यान हुनुहुन्छ टिजी श्रेष्ठजी र हाम्रो म्यानेजमेन्ट डिरेक्टर हुनुहुन्छ गजेन्द्र कुमार लामाज्यू, उहाँहरूको विशेष योगदानले गर्दाखेरि, उहाँहरूको विशेष सोचले गर्दाखेरि चाहिँ यसरी यो ठाउँमा विश्वस्तरीय शिक्षा दिन सक्छौँ भन्ने किसिमको सोच डेभलप भएर उहाँहरूले नै डेभलप गर्नुभएको हो। सर, यो अन्य मन्टेसोरीले उपलब्ध गराइरहेको र यस मन्टेसोरीले उपलब्ध गराएको सरसुविधामा के कस्ता भिन्नता छ? कसरी चाहिँ तपाईँ यो आफ्नो मन्टेसोरी उत्कृष्ट भएको तर्क राख्नुहुन्छ? के कस्ता सुविधाहरू छन्? हाम्रो मन्टेसोरीमा चाहिँ सबैभन्दा सबल पक्ष भनेको हाम्रो भौतिक पूर्वाधारहरू। हामीले एकदमै फ्री लर्निङ इन्भाइरोमेन्ट प्लस फ्री पिसफुल इन्भाइरोमेन्ट दिएका छौँ होइन। अब त्यसमा हामीले त्योभन्दा बढी हाम्रो जुन हाम्रो सेक्युरिटी रिजनमा पनि हामीले सेक्युरिटी थिङ सेक्युरिटीमा पनि विशेष ध्यान दिएका छौँ। बच्चाहरूको कसरी सेक्योर गर्न सक्छौँ, उनीहरूको लाइफ अब केही चोटपटक लाग्यो भने कसरी मिनिमाइज गर्न सक्छौँ, उनीहरूले खेल्दा होस् अथवा दौडिँदा होस् त्यसलाई कसरी मिनिमाइज गर्न सक्छौँ, हामीले प्रत्येक कुरामा हाम्रो क्लासरुमदेखि लिएर सबै ल्याबहरूमा हामीले विशेष ध्यान दिएका छौँ। त्यो माथि हाम्रो अडियो भिजुअल ल्याबहरू हुन्छ, वेल इक्विप मन्टेसोरी ल्याब छ, अनि हाम्रो अब 3 टाइम्स मिल पनि हुन्छ। बिहान हाम्रो ब्रेकफास्ट हुन्छ, दिउँसो हाम्रो लन्च हुन्छ, र हाम्रो जाने बेलामा स्न्याक्स चेन्ज हुन्छ, जुन हरेक सिजनल चेन्ज हुन्छ। र हामी यसको लागि विशेष डक्टर्सहरूबाट पनि सल्लाह लिन्छौँ। हाम्रो स्कुलमा इयरली डेन्टल चेकअप पनि हुन्छ र समय सापेक्ष हाम्रो माग अनुसार हाम्रो डक्टर्स चेकअप पनि गर्छौँ। सो अहिलेको जुन हाम्रो प्यारेन्ट्सहरू छ धेरै एकदम बिजी हुनुहुन्छ, धेरै आफ्नो काममा व्यस्त हुने भएकोले उहाँहरूले चाहिँ केही कुरा भन्न मन लागेको खण्डमा उहाँहरूले अनलाइन पनि गर्न सक्छौँ, अनलाइन पनि हामीले लेखेर पढाउँछौँ, हामीले त्यही अनुसारले चेक गरेर त्यसको रिप्लाई पनि गर्छौँ। टोडलर्स इन्टरनेसनल प्री स्कुल आइएमसीको पनि मेम्बर भएको छ, यसबारेमा बताइदिनुहोस् न। तपाईँ आइएमसीको मेम्बर, नेपालका अरू मन्टेसोरी छन् कि छैनन्, त्यसको मेम्बरसिप लिए बापत यहाँहरूले के कस्तो सुविधाहरू लिइरहनु भएको छ? आइएमसी भने मतलब इन्टरनेसनल मन्टेसोरी काउन्सिल हो। यसको यो चाहिँ हाम्रो यसको हेड अफिस चाहिँ फ्लोरिडा, सरस्वती फ्लोरिडा युएसएमा छ। र यसपछि हामीले यो आइएमसीको मेम्बरसिप लिएको चाहिँ 2015 अहिले हामी सेकेन्ड इयर रनिङमा छौँ। र आइएमसी भनेको चाहिँ वर्ल्ड वाइड सबैभन्दा मन्टेसोरीमा सबैभन्दा ठुलो संस्था हो। यसको वर्ल्ड वाइड मोर देन 8,000 मेम्बर छ, तर नेपालमा चाहिँ हामी अब फर्स्ट एन्ड ओन्ली वन मेम्बर अफ आइएमसी इन्टरनेसनल मन्टेसोरी काउन्सिल। भविष्यको योजना चाहिँ के बनाउनु भएको छ? भविष्यमा हामीले अब यसलाई नै कसरी सुदृढ गर्छौँ, र हाम्रो मेन कुरा हाम्रो करिकुलम जुन हुन्छ, हाम्रो करिकुलम पनि हामी सेल्फ डेभलप गर्छौँ। हाम्रो रञ्जना कायस्ता हुनुहुन्छ एकाडेमिक डिरेक्टर्स, उहाँ चाहिँ पहिला जापानमा 6 इयर्स यस्तै म यो मन्टेसोरी सम्बन्धी अथवा बाल विकास सम्बन्धी काम गरिरहनु भएको छ। उहाँले सेल्फ डेभलप गर्नुहुन्छ, उहाँले अप टु डेट पनि गर्नुहुन्छ, टाइम टु टाइम अप टु डेट यसलाई कसरी समय सापेक्ष बनाउने र थप्ने के गर्ने, कसरी हाम्रो सेल्फ चल्छ, जुन हाम्रो बुक पनि सेल्फ प्रिन्ट हुन्छ, त्यसको लागि चाहिँ हामीले अझै कसरी यसलाई परिस्कृति बनाउन सक्छौँ, अप टु डेट गर्न सक्छौँ, त्यसमा विशेष ध्यान दिइरहेको छौँ। विभिन्न ठाउँमा चाहिँ ब्रान्च पनि खोल्ने, अब त्यहीँको लोकलहरू लगेको साथमा अथवा हाम्रो सेल्फ प्रयासमा कसरी हुन्छ, हामीले त्यसको लागि वर्कआउट गर्दैछौँ। अन्त्यमा टेलिभिजन हेरिरहनु भएको अभिभावक वर्गलाई एज अ प्रिन्सिपल के भन्न चाहनुहुन्छ? जति पनि हाम्रो प्यारेन्ट्स हुनुहुन्छ, हाम्रो अभिभावक हुन्छ, जसले जसले हामीलाई पढाइरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले हामीलाई विश्वास गरेर आफ्नो बच्चाहरू पढाइरहनु भएको छ, पठाइरहनु भएको छ। अरू जो जो प्यारेन्ट्स हुनुहुन्छ इन्ट्रेस्टेड, उहाँलाई चाहिँ हाम्रो अफिसमा सम्पर्क गर्न सक्नुहुन्छ, हाम्रो बारेमा विस्तृत जानकारी लिन सक्नुहुन्छ, हाम्रो ठाउँलाई मेरो एकताल हेर्न सक्नुहुन्छ, त्यसपछि उहाँले सेल्फ डिसिजन लिने कुरा त छँदैछ। टोडलर्स इन्टरनेसनल प्री स्कुलले उपलब्ध गराएको शिक्षामा के कस्तो अन्तर छ? कसरी यो इन्टरनेसनल प्री स्कुल चाहिँ एउटा उत्कृष्ट गन्तव्य हो भनेर यहाँहरू भन्न सक्नुहुन्छ? अब हाम्रोको चाहिँ त्यो पढाइको साथसाथै होइन, अब हाम्रो चाहिँ देश एउटा रिलिजनमा चाहिँ एकदमै अब धनाढ्य देश हो, त्यही भएको भएर अब यहाँ विभिन्न जात जातिको बच्चाहरू छ हामीहरूको स्कुलमा। अब हरेक जातको हरेक रिलिजनलाई सिकाएर सकिँदैन, तर एउटा करिब करिब हाम्रो अब एउटा क्यालेन्डर बेसमा सिकाउने कुराहरू चाहिँ हामीले, अब हाम्रो बच्चा धेरै सानो भएको हिसाबले उनीहरूको बाल मनोवैज्ञानिकलाई चाहिँ ध्यानमा राखेर उनीहरूले बुझ्ने भाषामा हामीले उनीहरूलाई त्यो चाहिँ सेलिब्रेट गर्छौँ, जसले गर्दा चाहिँ उनीहरूलाई चाहिँ एउटा मनमा बसिरहेको हुन्छ। भनौँ न, अब एउटा बुद्ध जयन्ती कसरी मनाइन्छ, दसैँ तिहार कसरी मनाइन्छ, ल्होसार कसरी मनाइन्छ, यो ईदको
भनौँ न एउटा मुस्लिमहरूको बिदा किन दिइरहेछ त किन मनाइन्छ हरेकलाई चाहिँ अब हामीले उनीहरूलाई बुझ्ने भाषामा बुझाउँछौँ बच्चाहरूले खान मन पराउने चिज के हो मिल्क बिस्किटहरू हो तर दुध कहाँबाट आउँछ भन्ने कुरा करिब करिब थाहा छैन उनीहरूलाई अब जस्तै अब गाई पालन गरेको ठाउँमा गएपछि त्यसको थाहा हुन्छ अहिलेको जमाना भनेको पढ्ने मान्छेको मात्र जमाना होइन पढेर मात्रै मान्छेले ठुलो मान्छे बन्छ र एउटा पोजिसनमा काम गर्न पाउँछ होइन कि समयअनुसारको चाहिँ उसले त्यो समयअनुसारको चाहिँ उस त्यो ठाउँमा चाहिँ एप्रोप्रिएट हुने मान्छे टाइमअनुसार उसले स्ट्रगल गर्न सक्ने मान्छे त्यस्तो खालको बच्चा चाहिँ विकास होस् भन्ने चाहिँ म चाहन्छु।